हाम्रो केक चाहिँ है अब चाहिँ हामी दिदीलाई उठाउन जान्छौँ। कति 11:59 भइरहेछ। कस्तो अनुभव भयो फुटाएर? एकदम ठुलो कस्तो लाग्यो त सरप्राइज? हेलो एन्ड नमस्ते एभ्रिवान, है होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज चाहिँ ठ्याक्कै अहिले राति भ्लग स्टार्ट गर्दैछु मैले, है 5:20 गइरहेछ। अनि भोलि चाहिँ मेरो दिदीको बर्थडे छ, है बर्थडे छ। अनि आज चाहिँ राति दिदीलाई सरप्राइज दिने भनेर कुरा भएको थियो दिदीहरूसँग, होइन दिदी बहिनीहरू छ अनि हुन्छ नि त भनेर। अनि मैले नि आज यस्तो भ्लग गरिदिन्छु नि त भनेर चाहिँ अनि आज मैले भ्लग स्टार्ट गरेको, है अहिले चाहिँ ठ्याक्कै 5:20 भइरहेछ, है ढिलो नै भयो भ्लग स्टार्ट गरेको चाहिँ, किनभने चाहिँ आज दिनभरि पानी पऱ्यो कि दिदीलाई सरप्राइज दिने भनेर हामी आफै सरप्राइज भएर बसिरहेको छौँ। यस्तो बवाल पानी परिरहेछ आज, है अनि अब चाहिँ हामी चाहिँ ठ्याक्कै अब चाहिँ केक लिन जान्छौँ। मैले अर्डर गरेको थियो त्यहाँ केक, होइन अब त्यो केक लिन जान्छौँ अनि यहाँ कोठाहरू सबै डेकोरेसन गर्छु अनि त्यही भ्लगमा देखाउँछु भनेर चाहिँ मैले भ्लग बनाएको, है अहिले यति राति चाहिँ। अनि त्यही हो, राति चाहिँ दिदीलाई सरप्राइज दिने प्लान छ आज। सो त्यही हो गाइस, अब चाहिँ सिधै केक लिन जान्छौँ अनि त्यसपछि कोठाहरू डेकोरेसन गर्ने सामानहरू लिन जान्छौँ। फाइनली दिदीले चाहिँ केक नि ल्याइसकेछ, खै त यता चाहिँ केक कस्तो सबै पानी पऱ्यो सबै भिजिरहेको छ कि जस, है केक पनि आइसक्यो, दिदीले चाहिँ केक ल्याउनु भइसक्यो। अब यो केक चाहिँ हामीले लुकाउँछौँ, पहिला यो केक चाहिँ लगेर लुकाउनु पर्छ। यता चाहिँ केक लुकाएको अरे के दिदीले नदेखोस् भनेर, ऊ यता चाहिँ लुकाउने कार्यक्रम हुँदैछ। अनि यता चाहिँ हिजो अस्तिको केक बाँकी छ, है हामी चाहिँ अब यहाँ के अरे डेकोरेसनको सामानहरू लिन जाँदैछु। हामीले चाहिँ फाइनली साउन्डहरू सबै किनिसकेँ अनि यता चाहिँ पानी पर्दा छ कि, अब चाहिँ हामी यहाँबाट जान्छौँ है त। अब चाहिँ हामी घर गएर चाहिँ यो सबै डेकोरेसन गर्नुपर्छ अनि एकछिनमा बहिनीहरू नै आउँछु भनेको छ। अनि कस्तो भयो त? सो त्यही हो है, अहिले अझै पानी चाहिँ परिरहेको छ, यो सिमसिम पानी परिरहेछ, त्यही पनि केही छैन है। यो साउन्डहरू चाहिँ हामीले लिइसकेँ, अब चाहिँ हामी सिधै घर गएर तपाईँहरूलाई डेकोरेसन गर्दाखेरि भेट्छु है त। अब फाइनली यता कति 11:59 भइरहेछ, एक मिनट बाइक छ है दिदीको बर्थडे आउनु चाहिँ। हामीले चाहिँ खासै त्यस्तो केही डेकोरेसन गरेन होइन, किनभने हामी चाहिँ निधाइदिएछौँ कि। अनि ठ्याक्कै अलार्म बज्यो अनि ठ्याक्कै 12 बज्न लागिदियो अनि ठ्याक्कै अब 12 बज्न लागिरहेछ अनि हामी यता केक ल्याइरहेछ यता। हाम्रो केक चाहिँ है अब चाहिँ हामी दिदीलाई उठाउन जान्छौँ अहिले, होइन ठ्याक्कै तपाईँले हेर्न सक्नुहुन्छ है 11:59 भइरहेछ। हामी चाहिँ त्यो खासै डेकोरेसन गर्नु पाएन। सो त्यही हो, अब दिदीको रियाक्सन हेरौँ है त। लेट्सको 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 12 बज्यो मस्तो सुतिरहेछ फुगर ल हेप्पी बर्थडे फु चाडो हेप्पी बर्थडे टु यु कस्तो लाग्यो त सरप्राइज दिदी? कस्तो लाग्यो त सरप्राइज? सो अहिले चाहिँ ठ्याक्कै अब बर्थडे पनि मनाइसक्यो, अब त्यही हो है दिदीलाई कस्तो लाग्यो? सुन दिदी कस्तो लाग्यो?
Happy birthday to you. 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 Happy Finally, kick check at you. Undela, कस्तो अनुभव भयो त्यो फुटाएर एकदम ठुलो किन मन्दिर कोन एकदम ठुलो के गर्ने त्यो फाइनल है बर्थडे चाहिँ सकियो अनि आजको लागि चाहिँ यति नै अनि यो भिडियो कस्तो लाग्यो भनेर चाहिँ कमेन्ट गर्दिनु होला सो आजको लागि चाहिँ यति नै त बाइ बाइ के बाइ बाइ ल बाइ बाइ हुन्छ बाइ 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 Ha ha ha!